Jesus इन ताबगा। जय मसिह यहाँहरू सबैजनालाई। आज यहाँहरूको सामु ताबगा चर्चको भिडियो लिएर आएको छु। यो ठाउँ तिबेरियाको गालिल क्षेत्रको उत्तर पश्चिमी किनारमा अवस्थित छ। विशेष गरी यस ठाउँलाई धेरैवटा नामहरू दिएको छ, जसमा हामी बाइबलीय नामहरू मगादान र दलमुनाथा भनेर मत्ती सुसमाचार 15 अध्यायको 39 पद र मर्को सुसमाचार 8 अध्यायको 10 पदमा पाउँदछौँ। ताबगा नाउँ ग्रिक शब्द हेप्टापेगनबाट आएको हो। 5औं शताब्दीमा यस ठाउँमा पहिलो बैजेन्टिन चर्च भवन बनाएर यस ठाउँलाई हेप्टापेगन नाम दिएका थिए। पछि सन् 1948 तिर यो ठाउँमा अरबी समुदाय र यहुदी समुदायका मानिसहरू बस्न थालेपछि यो ठाउँलाई हेप्टापेगनबाट घटाएर अरबीमा अल ताबिगा वा ताबगा भनिन्छ भने हिब्रूमा यो ठाउँलाई आइन सेवा भनिन्छ, जसमा यी तीनै शब्दको अर्थ हो द स्प्रिङ अफ सेभेन वा 7 वसन्त। अहिले म यो चर्चभित्र पसिरहेको छु, जो चाहिँ पहिलो शताब्दीको समयमा हाम्रो यीशु ख्रिस्टले 5वटा रोटी र 2वटा माछाले 5000 जनालाई खुवाउनु भएर 12 डालो रोटीको टुक्रा उब्रिएको आश्चर्य काम गर्नुभएको ठाउँ हो। साथै यहाँ तल भुइँमा अति नै राम्रो ढङ्गमा मसिनो ढुङ्गाहरूलाई जोडेर बनाएको मजुर, हाँस, साँप, फुल र मसिनो प्लान्टहरू साथै अरू धेरै प्रकारको राम्रो आकृतिहरूले इजिप्सियन संस्कृतिलाई झल्काएको हो भनेर पुरातात्विकविदहरूको भनाइ रहेको छ। साथै यहाँ ग्लासले कभर गरेर त्यसभित्र राखिएको ढुङ्गा यीशुले 5000 जनालाई रोटी र माछा खुवाउनु भएको बेलामा यही ढुङ्गाहरूमा बसेर खाएका थिए भन्ने पत्तो लागेपछि यो ढुङ्गाहरूको केही टुक्राहरूलाई 4औं शताब्दीतिरै जम्मा गरेर माथिबाट ग्लासले कभर गरिएको छ। यहाँबाट अगाडि जान नदिनलाई यो साङ्लाले बन्द गरिदिएको कारण नजिकै गएर यो ढुङ्गाको भिडियो लिन सकिन र यहाँबाटै जुम गरेर हजुरहरूलाई देखाउने प्रयास गरेको छु। बाइबलमा मत्ती सुसमाचार 14 अध्यायको 13 देखि 21 पद, मर्को सुसमाचार 6 अध्यायको 30 देखि 44 पद, अनि लुका सुसमाचार 9 अध्यायको 10 देखि 17 पद र साथै यूहन्ना सुसमाचार 6 अध्यायको 1 देखि 13 पद अनुसार यीशुले भिडलाई रोटी र माछा खुवाउनको लागि चौरमा बस्न लगाउनु भएपछि 5 रोटी र 2वटा माछालाई लिएर यही चट्टानमा राखेर आशीर्वाद माग्नु भएको ठाउँ हो। यसैले यही चट्टानको अघि 5औं शताब्दीको चर्चको बेलातिर मसिनो ढुङ्गालाई जोडेर रोटी र माछाको चित्र सम्झना स्वरूप बनाएको हजुरहरूले देख्न सक्नुहुन्छ। म यो चित्रलाई पनि जुम गरेर देखाउने कोसिस गरिरहेको छु। 4औं शताब्दीमा यो चट्टान धेरै ठुलो थियो, जसलाई होली रक भनिन्थ्यो। यो चट्टानलाई सेन्टरमा पारेर तिबेरियाको जोसेफ, जो यहुदी मतका थिए तर पछिबाट उनले यीशुलाई विश्वास गरेपछि 4औं शताब्दीको अन्ततिर उनले यस ठाउँमा सानो चर्च भवन निर्माण गरेका थिए भनेर पहिलो भिजिटर एजेरियाले 380 AD तिर उल्लेख गरेका थिए। पछि फेरि 5औं शताब्दीतिर यो चर्च भवनलाई ठुलो बढाएर बनाएपछि मोडर्न डिजाइन दिएर बैजेन्टिन चर्चमा परिणत गरे पश्चात ग्रिक संस्कृति अनुसार भुइँतिर मसिनो ढुङ्गाहरूलाई जोडेर बनाएको जुन चित्रहरू छन् ती सबै इजिप्सियन आर्किटेक्टले बनाएका थिए। तर पछि 614 AD मा पर्सिया आक्रमणद्वारा यो बैजेन्टिन चर्च
भवनलाई पुरै तरिकाले तहस नहस पारिदिएका थिए, जसको पुरातन चर्च भग्नावशेषहरू 1300 वर्षको लागि लुकेका थिए। तर पछि सन् 1932मा यस ठाउँको बारेमा खोज तलास गर्दै फादर मादेर र उनका टिमद्वारा यो ठाउँमा खन्ने काम गरियो, जसमा यही मसिनो ढुङ्गाहरूद्वारा जोडिएर बनाएको इजिप्सियन चित्रहरू फेला पारेपछि ती स्टोनद्वारा बनाएका चित्रहरू जमिन मुनिबाट खन्दै एक ठाउँदेखि अर्को ठाउँमा निकालेर राखेपछि फेरि पनि अन्तमा अर्को नयाँ चर्च भवन बनाए, जसमा त्यही 5औं शताब्दीमा इजिप्सियन चित्रहरूलाई पहिलाको जस्तै माथिबाट भुइँमा बिछाएर टाँसिदिए। यसरी अन्तमा सन् 1982मा यो चर्च भवन बनाई सिध्याए, जसलाई द चर्च अफ द मल्टिप्लिकेसन अफ द लोव्स एन्ड फिसेस अथवा रोटी र माछाको गुणनात्मक चर्च भनेर नाम दिए। र अब भने चाहिँ म यहाँबाट बाहिर निस्किरहेको छु र हजुरहरूलाई बाहिरको दृश्यहरू पनि देखाउने छु। यहाँ बाहिर देखिरहनु भएको ढुङ्गा पुरानो समयको पालाको जैतुनको तेल निकाल्ने मिल हो, जो यस ढुङ्गामा जैतुनको दानाहरूलाई राखेर तेल निकाल्दथ्यो। यहाँ अगाडि सानो बगैँचा रहेछ, जसमा जैतुनको रुखहरूलाई हजुरहरूले पनि देख्न सक्नुहुन्छ। तर अहिले जैतुनको फलको सिजन नभएकोले रुखमा जैतुनको फल भने लागेको छैन। यहाँ अर्को पनि ढुङ्गाको ठुलो सामान रहेछ, म हजुरहरूलाई देखाउन गइरहेको छु। सायद यो त्यस समयको जैतुनको तेल राख्ने भाँडो हुनपर्छ। यो हेर्नुहोस् त कति ठुलो अनि गहिरो ढुङ्गाको भाँडो रहेछ, जहाँ जैतुनको तेललाई राख्दथ्यो।